ओम सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म विष्णुदेव यहाँहरू समक्ष उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीको आराधना पुकार प्रार्थना गर्ने क्रममा हामी निरन्तर छौँ र त्यसै क्रममा आज 12औं अध्यायको कथा प्रसङ्गलाई लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। आउनुहोस् कथालाई प्रारम्भ गर्नु पूर्व मङ्गलाचरणको उद्गान गरौँ। जसले उद्गान गर्न जान्नुहुन्छ कृपया मसँगै गान गर्नुहुनेछ। जसलाई आउँदैन हातमा चन्दन अक्षता पुष्प लिएर वन्दन गर्नुहुनेछ। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः शाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय उदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदुपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा जय अवश्य उल्लेख गर्नुहुनेछ र हातको चन्दन अक्षता अर्पण गरिदिनुहुनेछ र तत्पश्चात पुनश्च हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको ध्यान गर्नुहुनेछ र हामी 12औं अध्यायको कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ। म अब 12औं अध्यायको कथा प्रसङ्ग यहाँहरू समक्ष उद्गान गर्नेछु। अथ द्वादशोऽध्यायः कामदहन तथा रतिविलाप वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, सबै कामनाहरूबाट टाढा रहनुभएका भगवान शिव पार्वतीका अगाडि लुप्त हुनुभई उत्तरा पन्थमा नै कसैले नदेख्ने ठाउँमा गएर पूर्ण ध्यानमा मग्न भएर रहनुभयो। त्यस बखतमा तारकासुर दैत्यका अत्याचारले ज्यान जोगाउनका निमित्त मृगस्थलीमा रहेका इन्द्रादि देवताहरूले पार्वतीले गर्नुभएका व्रत तपस्याद्वारा साक्षात् श्री महादेवको दर्शन प्राप्त भएको थाहा पाएर इन्द्रले देवताहरूसित भन्नुभयो, हे देवगण, अब तारकासुरको नाश हुने कारण बल्ल बनिन लाग्यो। किनभने हिमालयकी पुत्री भगवती पार्वतीले श्री महादेवलाई पति प्राप्त गर्न विष्णु भगवानले पार्वतीलाई उपदेश दिनुहुनेछ। अत्यन्त पवित्र र उत्तम व्रत श्री स्वस्थानी परमेश्वरीको व्रत र नारदजीद्वारा प्राप्त शिव पञ्चाक्षर मन्त्रका प्रभावले श्री महादेवलाई पार्वतीले पति रूपमा प्राप्त गर्नुहुनेछ र उहाँलाई पुत्रको प्राप्ति हुनेछ। अनि तिनै पार्वतीका पुत्रद्वारा तारकासुर दैत्यको वध हुनेछ। त्यसपछि हामीले आफ्नो स्थान अमरावतीपुरीलाई आफ्नै हातमा लिई राज्य गरेर सुखपूर्वक बाँच्न पाउनेछौँ। यति बेला श्री महादेव सतीदेवीका शोकले गर्दा उत्तरा पन्थमा जानुभई काम क्रोध लोभ मोह आदिको परित्याग गरी 10 इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्ममा चित्त लगाई महान तपस्यामा लिनु हुनुभएको छ। उहाँले गर्दै गरेका त्यो तपस्यामा बाधा गराएर फेरि काम क्रोध लोभ मोहादिमा फर्काउने कुनै उपाय गर्नुपर्छ। इन्द्रका यस्ता वचन सुनि देवताहरूले मतो गरी इन्द्रलाई भने, हे देवराज, श्री महादेवका त्यो तपस्यामा बाधा गर्न कामदेव बाहेक अरू कसैले सक्दैन। यसकारण कामदेव गएर श्री महादेवका चित्तमा काम बाणको प्रहार गरून्। देवताहरूको यस्तो परामर्श पाएर सल्लाह उचित हो भनी इन्द्रले कामदेवलाई बोलाएर ल्याउन भनी वायुलाई पठाउनु भयो। वायुले पनि तुरन्त आज्ञाको पालन गरे। वायुका साथ लागेर आएका कामदेवले इन्द्रलाई प्रणाम गरेर नम्र हुँदै बोले, हे महाराज, मलाई कति कामले बोलाइ बक्सियो, सो आज्ञा होस्। कामदेवलाई देखेर प्रसन्न हुँदै मित्रताको धर्म बताउँदै इन्द्रले भन्नुभयो, हे मित्र, हे कामदेव, दैव संयोग म माथि ठुलो विपत्ति आइलाग्यो। त्यो म माथि आइपरेको विपत्तिलाई तपाईँ बाहेक अरू कसैले हटाउन सक्दैन। अनिकाल लागेका बखतमा दाताको परीक्षा हुन्छ, रणभूमिमा सुरवीरको परीक्षा हुन्छ, आपत्तिकालमा मित्रको परीक्षा हुन्छ र पति वा पत्नीका पितृकुलको परीक्षा पति वा पत्नीका कुललाई आपत परेका बखतमा हुन्छ। मित्र, यति बेला मलाई जो आपत्ति आइलागेको छ त्यसको निवारण गर्न तपाईँ बाहेक अर्को कोही छैन। इन्द्रका यस्ता कुरा सुनि थोरै हाँसेर कामदेवले भने, मित्र देवराज, तपाईलाई त्यस्तो के परि आयो अनि मैले के कस्तो सहयोग गर्नु पर्यो भन्नुहोस्। परेका बखतमा मित्रको सहायता नगर्ने देखावटी मित्र के मित्र हो र? तपाईँ अराउनुहोस्। आफूले
जानेको र सक्नेसम्म काम गर्न म तयार छु। कामदेवका कुरा सुनेर इन्द्र प्रसन्न हुँदै बोल्नुभयो, मनोभव तपाईँ बाहेक अरू कसैबाट मेरो उपकार हुन सक्दैन। म ठिक भन्दैछु मित्र। तारका नाम गरेको जो प्रसिद्ध दैत्य छ उसले ब्रह्माजीबाट एक अद्भुत वरदान पाएर सबैमाथि विजय गरिरहेको छ, सबैलाई महान दुःख दिइरहेको छ। उद्वारा धर्मको नाश भइरहेको छ, उबाट समस्त देवता ऋषि पितृ आदि दुखी भइरहेका छन्। गीताको, गङ्गाको, वेदको, पुराणहरूको अपमान भइरहेको छ। सबै शस्त्र अस्त्र उमाथि निष्फल भइरहेका छन्। जलका स्वामी वरुणका पासले बाँध्न खोज्दा त्यो पास नै चुडियो। श्री विष्णुका सुदर्शन चक्रले पनि उमाथि काम गरेन। शिवजीका पिनाक धनुले पनि केही गर्न सकेन। मेरो वज्र पनि निष्फल भयो। हे मित्र, उसले महायोगीश्वर भगवान शिवबाट उत्पन्न भएका बालकका हातबाट मात्र मेरो मृत्यु हुनेछ भनी ब्रह्माबाट वरदान पाएको छ। तर शिवजी निष्काम भावनामा रहनु भएर यस बेला हिमालय पर्वतमा उत्तम तपस्यामा लीन हुनुहुन्छ। उहाँ कामनाका बसमा हुनुहुन्न, स्वतन्त्र परमेश्वर हुनुहुन्छ। यस बेला गिरिराज नन्दिनी पार्वती पनि पिताको आज्ञा लिएर आफ्ना दुईवटी सखीहरूका साथमा रहेर शिवजीलाई पति पाऊँ भनी शिवजीका सेवा र भक्तिमा नै रहनुभएका वखतमा भगवान शिवले पार्वतीले गरेको सेवा र तपस्याबाट प्रसन्न भए पार्वतीलाई शिव भक्तिको परीक्षा लिए आफ्नो प्रत्यक्ष दर्शन दिनुभई भगवान विष्णुको आराधना गर भन्ने उपदेश गरेर अन्तर्धान हुनुभई पुनः तपस्यामा लीन हुनुभएको छ। मनका सारा विकारबाट टाढा रहेर पूर्ण संयम नियममा हुनुहुन्छ। हे कामदेव, उत्तरापन्थको कुनै एकान्त स्थानमा रही काम, क्रोध, लोभ, मोहादि त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर परब्रह्ममा लीन चित्त लगाई तपस्या गर्न लाग्नुभएका श्री महादेव बिना यत्रो यो विश्व ब्रह्माण्डको कसले रक्षा गर्ला। यसर्थ तपाईले श्री महादेव भएका ठाउँमा पुगी उहाँका हृदयमा काम बाण छोडी काम, क्रोध, लोभ र माया आदिमा प्रवेश गराउनुहोस्। हे मित्र, जुन उपायले शिवजीको मन पार्वती प्रति आकर्षित हुन्छ त्यही प्रयत्न गर्नुहोस्। यो काम गर्नका निमित्त नै तपाईलाई मैले बोलाएको हुँ। यो कार्य सफल भएमा मेरा र समस्त लोकका दुःख कष्ट हरण हुनेछन्। तपाईको पनि लोकमा स्थायी प्रताप फैलिनेछ। जसरी हुन्छ शिवजीका चित्तलाई विषयपट्टि फर्काइदिनुहोस्। इन्द्रका कुरा सुनेर कामदेवको मुखारविन्द प्रसन्नताले पूर्ण भयो र उनले भने, हे देवराज, म यो काम गर्नेछु, संशय नमान्नुहोला। यति भनेर आफ्नी पत्नी रति र वसन्त ऋतुलाई लिएर जहाँ योगेश्वर शिव तपस्यामा लीन हुनुभएको थियो त्यो स्थानमा कामदेव र रति पुगे अनि दुवैले भगवान शिवलाई मनमनै साष्टाङ्ग दण्डवत गरे। त्यसपछि धनुष टङ्कार गरी कानसम्म काम बाण खैँची श्री महादेवका बाँधिएका इन्द्रियहरूको मूल आधार स्थान मनलाई ताकी कामदेवले आफ्नो बाण छोडे। बाण गएर लाग्न साथ महादेवले को मन चञ्चल हुन गयो। शिवजीको चित्त पार्वतीप्रति आकर्षण हुन गयो र धैर्य पनि केही त्रुटि भयो। यसरी आफ्ना धैर्यको ह्रास देखेर महायोगी महेश्वर अत्यन्त विस्मित भएर मनमनै विचार गर्न लाग्नुभयो। म जुन निर्विकार तपस्या गरिरहेको छु त्यसमा यो विकार कसरी आयो? यस्तो विचार गरेर सत्पुरुषहरूका आश्रयदाता महायोगी परमेश्वर शङ्कायुक्त भई चारैतिर हेर्न लाग्नुभयो। त्यसै बेला आफ्ना बायाँपट्टि केही पर बाण खिच्दै गरेका कामदेवलाई देख्नुभयो। कामदेव आफ्ना शक्तिका घमण्डमा रहेकै बेला शिवजीलाई रिस उठ्न थाल्यो। उता आकाशमा रहेका धनुष बाण लिएका कामदेवले शिवजीमाथि अर्को अमोघ बाण छोडे जसलाई निवारण गर्न निकै कठिन थियो। तर परमात्मा शिवमाथि त्यो अमोघ बाण व्यर्थ भयो। आफ्नो बाण व्यर्थ भएको थाहा पाएर कामदेवलाई ठुलो डर भयो। भगवान मृत्युञ्जयलाई आफ्ना सामुमा देखेर ऊ काँप्न थाले र इन्द्र आदि देवताको स्मरण गरे। त्यसपछि इन्द्र आदि सबै देवता त्यहाँ आई शिवलाई प्रणाम गरेर स्तुति पनि गर्न लागे। देवताहरूले स्तुति गरिरहेकै बेला कुपित भएका परमात्माका ललाटका माझमा रहेको तेस्रो आँखाबाट डरलाग्दो अग्निज्वाला प्रकट भयो अनि अग्निज्वाला उँभो उठेर दन गर्न लागे। प्रलयका झैँ ती अग्निज्वाला आकाशमा पुगेर एक्कासी पृथ्वीमा पछारिए अनि चारैतिर घुमेर पृथ्वीमा विलिन भए। भयभीत भएका सबै देवताहरूले भगवान क्षमा होस् भन्दै हात जोडे। त्यति बेला सम्ममा कामदेव जलेर भस्म भइसकेका थिए। कामदेवको मृत्यु भएको देखेर देवताहरू के भयो भन्दै रुन कराउन थाले। त्यस बखतमा विकृत चित्त भएकी रतिको सारा शरीर सुकेझैँ भयो। पति जलेर खरानी भइसकेको देखेर एकातिर रति मूर्छा परिन्। ती रतिको केही समयपछि होस आयो। रति अनेकौं रोदन र विलाप गर्न लागिन्। यी देवताहरूले मेरा पतिलाई अनेक प्रकारले फकाई फुल्याए, आज यो अवस्थामा पुर्याइदिए। हे प्राणनाथ, हे स्वामी भन्दै रति रोएको र चिच्याएको शब्द टाढा टाढासम्म पुग्यो।
यसरी रुँदै कराउँदै कपाल तान्दै हात खुट्टा पछार्दै गरेको देखेर वरिपरिका सबै पशु प्राणी वनवासी जीवजन्तु लता वृक्ष स्थावर प्राणीहरू समेत सबै दुखित हुन गए। यसै बेला इन्द्रादि देवताहरूले महादेवजीको स्मरण गरी रतिलाई आश्वासन दिँदै भन्न लागे, हे रति, तिमीले आफ्ना पतिको अलिकति खरानी उठाएर पोको पारिराख, डरलाई छोडिदेऊ। हामी सबैका स्वामी महादेवले तिम्रा पतिलाई पुनर्जीवित गराइदिनुहुनेछ अनि तिमीले आफ्ना पतिलाई जस्ताको तस्तै प्राप्त गर्नेछौ। सबैले कर्मको फल भोग्नुपर्छ, तिमी यस्तो शोक नगर। हे अगस्त्य मुनि, यसरी रतिलाई आश्वासन दिएर सम्पूर्ण देवताहरू भगवान शिवजीका छेउमा गएर भक्तिभावले प्रसन्न पारेर निवेदन गरे, हे भगवान, तारकासुर दैत्यका अत्याचारबाट जोगिन र उसको वध गर्ने अभिलाषाले हजुरका पुत्रको आशा राखेर हामीले मिलेर कामदेवलाई यहाँ पठाएका हौँ। प्रभु, हामीमाथि क्षमा होस्। हे प्रभु, कामपत्नी रतिले अति नै शोक गरिरहेकी छिन्, यिनको शोक हटाइदिने पनि कृपा होस्। यसपछि रतिले पनि नाना प्रकारका विलाप गर्दै श्री महादेवका पाउमा परि बिन्ती गर्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीले गरेको होइन, हजुरका हृदयमा यो काम बाणको प्रहारता इन्द्रादि देवताका आज्ञाबाट भएको हो। हे दीननाथ, हे दुष्ट संहारक, हे साधु सन्त रक्षक, हे शरणागत वत्सल, हे अभयदाता, हजुरका महिमाको वर्णन गर्न हजार जिब्रा भएका शेष नागले पनि सक्नुहुन्न भने म एक स्त्रीले कसरी सकौँले। हे भक्त वत्सल, मेरा स्वामीको जीवन दान दिई मलाई यो एक्लो जीवनबाट मुक्त गरी मेरो मन सन्तोष गराई मलाई मेरा पतिका साथ लगाएर घर पठाइदिनुहोस्। यसो भन्दै ती नाना प्रकारका विलाप गर्न लागिन्। यसरी रतिले अत्यन्त शोक गरी रुँदै कराउँदै स्तुति गरेको सुनि श्री महादेवको मन करुणाले भरियो र आशुतोष भगवानले भन्नुभयो, हे रति, तिमी अब धेरै शोक नगर, किनभने विधिको विधान टर्दैन। म तिमीलाई तिम्रा स्वामी दिन्छु, तर यस जन्ममा होइन, द्वापर युगका अन्त्यमा जब विष्णुको 8औं अवतार श्री कृष्णका रूपमा हुनेछ, तब तिम्रा पति उहाँकै पुत्र भएर प्रद्युम्न नामले जन्म लिनेछन्। त्यसबेला तिमी सम्बरासुर दैत्यका दरबारमा मायावती नामले दासीको काम गरेर बसेकी हुनेछौ। त्यसै बेला तिमीले आफ्ना पतिलाई 10 दिनको बालकको रूपमा प्राप्त गर्नेछौ। सुन हे रति, आज भएको यो जति घटना हो देवर्षि नारदजीका मुखबाट तिमीले बुझ्न पाउनेछौ र आफ्नो बालक पतिलाई पालन पोषण गरी हुर्काउनेछौ। समयमा ती बालक युवा अवस्थामा पुग्नेछन्, त्यसबेलासम्म तिम्रो पनि यही युवा अवस्था स्थिर रहिरहनेछ। हे रति, जबसम्म तिम्रा पतिसित तिम्रो भेट हुने छैन तबसम्म तिम्रा साथमा रहने खरानी रूप पति जो छन् ती अङ्गरहित अर्थात् अनङ्ग भएर संसारमा जीवित नै रहनेछन्। अहिले तिमी मनमा सन्तोष ल्याऊ र दुःख नमानी आफ्ना घर जाऊ। यति कुरा सुनिसकेर रतिले भगवान शिवलाई प्रणाम गरिन् र सन्तोषपूर्वक रहन गइन्। यस्तो रहस्यमय कथा सुनिसकेपछि अगस्त्यजीले हात जोडी निवेदन गर्दै प्रश्न गर्नुभयो, हे कुमार, कामदेव रतिको जन्म र तिनको विवाह विषयमा केही बुझ्ने इच्छा भयो, त्यो सुन्न पाऊँ। अगस्त्यजीको प्रश्न सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ब्रह्मा कमनबाट जसरी सन्ध्याको जन्म भयो त्यसरी नै ब्रह्माकै हृदयबाट एक मनोहर पुरुष पनि प्रकट भएका थिए। ती पुरुष सर्वलक्षण सम्पन्न थिए। शरीरको मध्यभाग पातलो थियो, शरीरबाट सुगन्ध फैलिरहेको थियो। हेर्दा धपधप बल्ने अति सुन्दर तीमा पुरुषलाई देखेर दक्ष आदि अति उत्सुक हुन गए। सबैका मनमा विस्मय भरियो। त्यो पुरुषले उत्पत्ति हुनासाथ ब्रह्माजीपट्टि फर्किएर भन्यो, हे ब्रह्मा, मलाई किन सृष्टि गर्नुभयो? मैले कुन कार्य गर्नुपर्छ सो आज्ञा होस्। यो सुनेर ब्रह्माबाट आज्ञा भयो, हे सुन्दर पुत्र, तिमीले आफ्ना यसै रूपबाट सुन्दर फूलहरूबाट बनिएका 5 बाणद्वारा स्त्रीहरू र पुरुषहरूलाई मोहित पार्दै सृष्टिको सनातन कार्य चलाऊ। यो चराचर जगतमा कसैले तिम्रो तिरस्कार गर्ने छैन। तिमीले प्राणीहरूका हृदयमा प्रवेश गरेर तिनीहरूलाई सृष्टिका सनातन कार्यमा निरन्तरता देऊ। समस्त प्राणीहरूको जो मन छ त्यो तिम्रा अधीनमा रहनेछ। यति भनी ब्रह्माले उसलाई बस्ने ठाउँ र पत्नी प्रदान गर्ने मन भयो र भन्नुभयो, हे पुत्र, तिमीभन्दा राम्रो यो संसारमा अरू कोही हुने छैन। तिमी कामरूप हुनाका कारण तिम्रो नाम पनि काम नै भयो। मदन, कन्दर्प, मनोभव आदि पनि तिम्रा नाम हुनेछन्। कुनै पनि देव दानवको पराक्रम तिम्रा समान हुने छैनन्। पुत्र, जो आदि प्रजापति दक्ष छन् उनले तिम्रो इच्छा अनुसार कि पत्नी दिनेछन्। ती कामिनी तिमीमाथि सधैँ अनुराग राखिरहनेछिन्। हे अगस्त्य मुनि, ब्रह्माबाट यी वचन सुनेपछि दक्षले आफ्ना शरीरबाट एउटी सुन्दरी कन्याको सृष्टि गरेर भने, हे कामदेव, यी कन्या उत्तम रूप र गुणले शोभित छिन्। यिनलाई तिमीले पत्नी रूपमा ग्रहण गर। यी सधैँ तिम्रा अधीनमा रहनेछिन्। यिनको नाम रति हुनेछ। यति भनेर दक्षले आफ्ना शरीरका पसिनाबाट प्रकट भएकी ती कन्यालाई
ब्रह्माजीकै सामुमा आफ्ना अगाडि राखी सङ्कल्पपूर्वक कामदेवका हातमा जिम्मा दिए। दक्षकी पुत्री ती रति जो थिइन् साह्रै राम्री र मुनिहरूका मनलाई पनि मोह पार्ने थिइन्। उनका साथमा विवाह गर्न पाउँदा कामदेवलाई पनि ज्यादै खुसी लाग्यो। रति नाम गरिएकी आफ्नी सुन्दरी स्त्रीलाई देखेर उनका हाउभाउबाट अनुरञ्जित भएर कामदेव प्रसन्न भएको देख्दा ती मेरी छोरी रति यो विवाहबाट सन्तुष्ट छिन् भन्ने बुझी दक्ष पनि अति हर्षित भए। कामदेवलाई पाएर रति पनि खुसी भइन्। जसरी सन्ध्याकालमा मनोहारिणी बिन्दुनमालाका मेघले शोभा पाउँछ त्यसै गरी प्रिय बाणी बोल्ने भएका कामदेवले पनि आफ्ना हृदयमा रतिलाई शोभा दिन थाले। पूर्ण चन्द्रमुखी रति पनि श्रेष्ठ पति पाएर त्यसरी नै शोभामा प्राप्त भइन्। जसरी श्रीकृष्णलाई पाएर पूर्ण चन्द्रानन रुक्मिणीले शोभा पाएकी थिइन्। यी कुरा सुनिसकेपछि अगस्त्यजीले मनमा शान्ति लिँदै काम दहनको बाँकी प्रसङ्ग सुन्ने इच्छा गर्नुभयो र कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। यता भगवान शिवको तेस्रो आँखाबाट निस्किएका अग्निले कामदेवलाई जलाएर तुरन्त भस्म गरेपछि प्रज्वलित हुँदै सबैतिर फैलिन लाग्यो। जसले चराचर प्राणीसहित तिनै लोकमा हाहाकार मचियो। सारा देवता र ऋषिमुनिहरू ब्रह्माका शरणमा गएर व्याकुल हुँदै प्रणाम गरी स्तुति गर्न लागे अनि आफ्नो दुःख निवेदन गरे। स्तुति सुनेर भगवान शिवको स्मरण गर्दै लोक हितका निम्ति पितामह ब्रह्मा त्यहाँ पुग्नुभयो जहाँ अझै अग्नि दन्किँदै थियो। त्यो अग्नि आफ्ना ज्वालाहरूले उद्दीप्त भएर जगतलाई खरानी गराउन उद्यत थियो। तर भगवान शिवका कृपाले ब्रह्माद्वारा त्यो अग्नि स्तम्भित हुन गयो। यो शिव क्रोध रूपी अग्निलाई ब्रह्माले घोडामा परिणत गर्नुभयो। त्यसपछि त्यो घोडाका मुखबाट नरम ज्वाला आउन थाले। त्यो घोडा बडवालाई लिई ब्रह्माजी समुद्रतर्फ जानुभयो। ब्रह्मालाई देखेर सागरले सुन्दर मनुष्यको रूप धारण गर्नुभयो अनि ब्रह्माका अगाडि आई स्तुति गर्न लाग्नुभयो। समुद्रले ब्रह्माजीको अनन्य भक्ति गरी स्तुति गरेको सुनि ब्रह्माजीले समुद्रसित कामदेव दहनका सम्पूर्ण घटनाहरू बताउनुभयो र भन्नुभयो, हे सागर, शिवजीका क्रोधाग्निलाई मैले घोडा रूप दिएको छु। जबसम्म यो ब्रह्माण्डको महाप्रलय हुँदैन तबसम्म तिमीले यसलाई आफूमाथि धारण गर। यसले तिम्रै जल खाएर बाँच्नेछ। यसलाई आफ्ना अनन्त जल राशिभित्र जान नदिई माथि नै राख्नु। महाप्रलय नहुन्जेलसम्म तिम्रा शरीरमाथि नै वार पार गरी छाल तरङ्गका रूपमा रहिरहनेछ। तिम्रा किनारमा आउने समस्त जङ्गम प्राणी र त्यहाँ हुने स्थावर प्राणीले तिम्रो दर्शनका साथ यो बडवानलका विशाल विशाल तरङ्गलाई हेरिरहनेछन् र मैले तिमीलाई भनेका यी कुराको स्मरण रहिरहनेछन्। हे मुनि, ब्रह्माको आज्ञा सिरोपर गरी सागरले त्यो बडवानललाई आफ्ना जिम्मा लिनुभयो र लोकान्तरको देवता, ऋषि, मनुष्य र जलचरहरूको उद्धार हुन गयो। अनन्तकाल अघिदेखि अनन्तकाल पछिसम्म समुद्रका ज्वारभाटा छालका रूपमा त्यो ज्वाला छल्किरहन्छ अनि संसारभरिका नदी नालाहरूबाट बगेर आएको जम्मा हुन गएको जल त्यो अग्निरूप बडवा घोडाले पिइरहन्छ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रत कथायां काम दहन वर्णनम नाम द्वादशोत्सवः। श्री स्वस्तानि भगवत्यार्पणमस्तु। उपनयतु मंगलम व सकल जगन मंगलालय। श्रीमान दीनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य वृत्तिविशेष्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्र यत्राच्युतो दार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वृद्धेभि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् अनन्यचेतसा भक्त्या श्रुतं तत् यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानिं परमेश्वरीं। श्री स्वस्तानि परमेश्वर्यै नमो नमः। हातको चन्दन अक्षता पुष्प भगवती स्वस्तानीमा अर्पण गरिदिनु हुनेछ। यतिन्जेल बडा प्रेमले सुनिदिनु भयो, हेरिदिनु भयो। यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको व्रत पूर्ण बनेर जाओस्, सफल बनेर जाओस्, सम्पूर्ण मनोकामना पूर्ण होस्। यही विशुद्ध भावका साथमा 12औं अध्यायको कथा प्रसङ्गसँगै आजको कथा प्रसङ्गबाट हामी विश्राम लिनेछौँ। लोका समस्ता सुखिनो भवन्तु।